हेलिकप्टर दिए रेस्क्यू गर्दाखेरि पनि चाहिँ पहुँचवालाहरू चाहिँ काठमाडौँ आइपुगिसक्यो हैन राजनीतिक दलका नजिकका पैसा भएका धनी अलिकति अब बोल्न सक्ने हैन यस्तै यस्ता मान्छेहरू चाहिँ अब माथि आइसक्यो र अब सबैभन्दा ग्रास रुटको अब दलितदेखि लिएर अब जो सर्वसाधारण जसको राजनीतिक पहुँच छैन नि उनीहरू चाहिँ अहिले पनि सडकमै छ अब के हो यो भन्ने किसिमको प्रश्नहरू पनि आइसकेको छ त्यो पहुँचवाला मान्छे 2 करोडको गाडी चढ्ने हैन अब चाहिँ माथिल्लो लेभलको मान्छेहरूले पनि अब त्रिपालहरू चाहिँ अब भेटेको रूपमा रात लिएको चाउचाउको पोका समेत नछोडेको कुरा त हाम्रो आँखाले देखेको छ मेरै वरिपरिको मान्छेहरूले अब त्यो गरेका छन् क्या त्यो चाहिँ अहिले पनि म उहाँहरूलाई चिन्छु उहाँहरूलाई पनि यो कुरा थाहा होला होइन भनेपछि अब त्यही परिपाटीहरू चाहिँ दोहोरिने हो कि होइन कि आफूले कि चाहिँ राजीनामा गर्नु पऱ्यो कि चाहिँ पोस्ट घुम्नै भयो किन पोस्टमा बसिरहने होइन प्रश्न यो छ नि त उहाँहरूले आफ्नो यात्राहरू उता चाहिँ अब जाजारकोट र चाहिँ त्यो भूकम्प एरियामा भूकम्प अब जहाँ गएको छ त्यतातिर जानु पर् जहाँ जाँदाखेरि राम्रो हुन्छ यसो सान्त्वना दिएर आउँदाखेरि हुन्छ होइन र सँगसँगै अब युरोप अब जाँदाखेरि घुम्दाखेरि घुम्दा फिर्दा अब खाने लाग्ने भत्ता सुविधा खर्च जुन छ नि करोडौँको अवस्थामा हुन्छ त्यो त होइन अब युरोप टाढो छ महँगो छ नि त होइन आफ्नै पकेटको खर्चबाट जाने होइन होला अब पाल त्रिपालहरू पुगेको छैन होइन अहिले सडकमै सुत्नु परेको अवस्था र दाउरा बालेर चाहिँ बस्नु परेको अवस्थाहरू भन्ने कुरोहरू आएको छ र जतिसुकै अब धेरै अब यो खालको अब चन्दा उठे डोनेसन पैसाहरू अब राहतको सामग्री उठे पनि अब त्यो वितरणमा चाहिँ अलिकति सरकार चाहिँ अब चुकेको छ कि होइन भविष्यबाटमा स्रोत पनि खोजी गर्नु पर्ला र अब नेकपा एमाले अब 1 करोड चाहिँ अब दिने घोषणा गरेको त्यसको पनि स्रोतहरू के हो भोलि त खोज्नुपर्छ हामीले होइन एकदम अब त्यो चाहिँ अब राजनीतिको लागि अब रोटी सेक्नेहरू त यो त एउटा एकदमै हाम्रो पुरानो परम्परा हो होइन अहिले अब जहाँ गए पनि काम गरे जस्तो गर्ने नगर्ने तर रिजल्ट केही पनि नदिने त्यहाँ पुगे पुग्ने होइन अब आफ्नो राजनीतिको बिस्कुन सुकाउने अनि त्यस पछाडि सेल्फी खिचेर चाहिँ अब पोस्ट्याउने अथवा फेसबुकतिर हाल्ने होइन अब यो खालको परिपाटी त अब पुरानै हो कम्पिटिसन होइन अब अनावश्यक रूपमा चाहिँ अब नेताहरू पनि जाने होइन हेलिकप्टरको दुरुपयोग गर्ने होइन अनि त्यहाँबाट अब यसो भिक्टिमहरू चाहिँ भेटे यस्तो गर्ने 2-4 जनासँग बोल्ने अनि त्यस पछाडि अब सेल्फीमा चाहिँ अब फोटो खिचेर अब हाल्ने र अब यो त्यो खालको एउटा चाहिँ परिपाटीलाई चाहिँ हामीले चाहिँ अब निरुत्साहित गर्नुपर्छ। आजको यो कुराकानीमा स्वागत छ यहाँलाई। हस् धन्यवाद। अब यो जुन किसिमले भूकम्प गयो होइन 6.4 रेक्टर स्केलको जाजरकोट र रुकुममा ठुलो चाहिँ विनाश गराएको छ त्यहाँ चाहिँ अब प्रधानमन्त्री पुग्नु भएको छ दुनियाँ थरी नेताहरू पनि पुगेका छन् राहत प्रक्रिया र प्रधानमन्त्रीको त्यो जुन एक किसिम तादरुक्त छ नि त्यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? अब फर द फर्स्ट टाइम अब यो प्रधानमन्त्रीको तादरुक्त जुन उहाँले चाहिँ अब कसरत गर्नुभएको छ होइन अब इतिहासमै पहिलोचोटि भनेपछि बिहान कोही नउठ्दाखेरि नै उहाँ चाहिँ अब आफ्नो चाहिँ हेलिकप्टर लिएर सेनाको हेलिकप्टर लिएर चाहिँ उहाँ पुगिसकेको र अब होइन त्यहाँ चाहिँ अब कामहरू गरेको एक किसिमको प्रतिबद्धता चाहिँ जनाएको होइन अब त्यहाँको चाहिँ अब भूकम्प चाहिँ अब भिक्टिमहरूलाई चाहिँ अब त्यहीँ गएर भेटेको ठाउँ ठाउँमा गएर भेटेको र सँगसँगै अब आफ्नै आफूले चढेकै हेलिकप्टर चाहिँ अब माई त्यसैमा चाहिँ उद्धार गरेको होइन उद्धार गर्नको लागि छोडिदिएको आफूले पनि उद्धार गरेको र अब त्यो आफूले चढेको हेलिकप्टर त्यहीँ छोडेर चाहिँ अब आएको उद्धारको लागि छोडिदिएर आफू चाहिँ अब एउटा अर्को चाहिँ एरोप्लेनमा होइन कुनै एउटा चाहिँ अब उमा यति एयर अथवा कुनैमा चाहिँ उहाँ चढेर अब आएको भन्ने कुरा छ होइन अब यो त अब एकदमै अब राम्रो हो किनकि यसमा त राम्रो कुरालाई हामीले राम्रो भन्नुपर्छ होइन अब यो कुराहरूले एक किसिमको अब एउटा चाहिँ अभिभावकीय भूमिका पनि अब देखियो र सँगसँगै अब राज्य जीवित छ होइन सत्ता जीवित छ राज्य जीवित छ र अब राज्य जिउँदो छ राज्यका मेकानिजमहरू जिउँदो छ र प्रधानमन्त्रीको भूमिका यस्तो हुन्छ होइन अब तलदेखि माथिसम्म सबै अब चाहिँ राज्यका चाहिँ निकाय र अब त्यसलाई चाहिँ हेड लिड गर्ने चाहिँ व्यक्तित्वहरूको चाहिँ अब यस्तो किसिमको चाहिँ भूमिका हुन्छ है यो चाहिँ भन्ने कुरा एउटा एक्जाम्पल पनि हो होइन अब यसलाई अब जसरी व्याख्या गरे पनि भयो कतिपयले आलोचना गर्ने ठाउँ छ होइन जस कतिपयले अब राजनीतिक स्टन्टदेखि लिएर सारा कुराहरू पनि भनेको छ होइन तर पनि एउटा प्रधानमन्त्री एकदमै बिजी सेड्युल हुन्छ बिजी स्केड्युल भएको बेला होइन त्यो बेला पनि अब त्यो किसिमको जुन गरेर उहाँले एउटा चाहिँ गाइडलाइन्स दिएर अथवा निर्देशन दिएर चाहिँ फर्किने काम भएको छ होइन अब भूकम्प पीडितहरूको लागि चाहिँ अब ठाउँ ठाउँबाट ऊ पनि आएको छ अब पार्टीहरूले पनि चाहिँ अब डोनेसनहरू गरेको छ र उहाँले पनि यति दिन यसरी गर्ने भन्ने कुरो जुन भएको छ होइन अब त्यो अब त्यसलाई हामीले अब हाम्रो गच्छाअनुसार होइन हामी गरिब मुलुक होइन एउटा चाहिँ अब त्यो छ नि त त्यो किसिमको अवस्था जुन छ अब त्यो भएको कुरालाई अब राम्रोसँगले म्यानेज गर्नु भन्ने किसिमको निर्देशन होइन त्यसलाई अब मैले चाहिँ एकदमै अब सकारात्मक नै लिएको छु होइन अन्य दलका नेताहरू पनि त्यहाँ पुगेका छन् होडबाजी चलाएको छ क्या एक किसिमले त्यहाँ पुग्नलाई चाहिँ त्यहाँ पुग्ने
पीडितहरूसँग भेट्ने फोटो खिचाउने हामी चाहिँ राहत मागिरहेछौँ यसो गरिरहेछौँ भनेर हिँड्ने खालको कतिपय आलोचना गरिरहेछ स्टन्ट हो अब रोटिसके यिनीहरूले भन्ने खालको एकदम अब त्यो चाहिँ अब राजनीतिको लागि अब रोटिसेक्नेहरू त एउटा एउटा एकदमै हाम्रो पुरानो परम्परा हो होइन अहिले अब जहाँ गए पनि काम गरे जस्तो गर्ने नगर्ने तर रिजल्ट केही पनि नदिने त्यहाँ पुगे पुग्ने होइन अब आफ्नो राजनीतिको बिस्कुट सुकाउने अनि त्यस पछाडि सेल्फी खिचेर चाहिँ अब पोस्ट्याउने अथवा फेसबुकतिर हाल्ने होइन अब यो खालको परिपाटी त अब पुरानै हो अब त्यस्तो खालको स्टन्टबाजहरूबाट चाहिँ अब हामीले होसियार हुनुपर्छ होइन त्यो त्यस्तो खालको स्टन्टबाज राजनीतिक स्टन्टबाज आफ्नो चाहिँ राजनीतिको चाहिँ बिस्कुन सुकाउने स्वार्थपूर्ण तरिकाले चाहिँ अब होइन प्रेरित भएर जुन अब एउटा यत्रो खालको इन्टेन्सन लिएर चाहिँ अब त्यहाँ जानेर अब त्यो गर्ने कामहरूको चाहिँ अब म विरोध गर्छु होइन अब त्यो त्यो अब त्यसले निकास दिँदैन र त्यस्तोबाट चाहिँ हामी अब सबै अब सचेत नै हुनुपर्छ होइन अब त्यही भन्छु म अब त्यो खालको एउटा कम्पिटिसन होइन अब अनावश्यक रूपमा चाहिँ अब नेताहरू पनि जाने होइन हेलिकप्टरको दुरुपयोग गर्ने होइन अनि त्यहाँबाट अब यसो भिक्टिमहरू चाहिँ भेटेर यस्तो गर्ने दुई चारजनासँग बोल्ने अनि त्यस पछाडि अब सेल्फीमा चाहिँ अब फोटो खिचेर अब हाल्ने र अब यो त्यो खालको एउटा चाहिँ परिपाटीलाई चाहिँ हामीले चाहिँ अब निरुत्साहित गर्नुपर्छ अब यसमा सचेत हुनुपर्छ त्यो गर्ने मान्छेले पनि अब त्यो गर्नु हुँदैन अब कतिपय अवस्थामा चाहिँ सहयोगहरू धेरै आएको छ राहतको लागि सहयोगहरू आएको छ विभिन्न देशले पनि सहयोग गरेका छन् यो अवस्थामा चाहिँ राहत वितरण गर्ने भनिरहँदाखेरि चाहिँ त्यहाँका जनताहरू चाहिँ अझै पनि चिसो भुइँमा सुत्नुपर्नेको अवस्था होइन पाल ओढेर सुत्नुपर्ने अवस्था एक महिनादेखि चाहिँ उनीहरू चाहिँ सङ्घर्षरत गरेको अवस्थाहरू छ यो राहत चाहिँ ठिक ठाउँमा पुगेको अथवा चाहिँ समयमा नपुगेको अवस्थामा चाहिँ हामीले अब जस्तो चाहिँ अब अत्यन्तै अब गम्भीर इस्यु यो होइन गम्भीर प्रश्न हो यो चाहिँ अब मलाई पनि एकदम मनमा खड्किरहेछ होइन यसमा चाहिँ अब यो दुनियाँ राहतहरू उठेको छ पैसा उठेको छ अब चाइना बेजिङ दिएर चाहिँ दिल्लीले पनि चाहिँ अब सारा चाहिँ अब चाहिँ प्लेनमै चाहिँ ल्याएर चाहिँ डेलिभर गरिसक्यो सामानहरू के कसो छ राजनीतिक दलहरूले पनि अब कुनै दलले 50 लाख कुनैले करोड होइन अब राजनीतिक दल नेपाली कङ्ग्रेसले 50 लाख स्रोत के हो थाहा छैन भविष्यबाटमा स्रोत पनि खोजी गर्नु पर्ला र अब नेकपा एमाले अब 1 करोड चाहिँ अब दिने घोषणा गरेको त्यसको पनि स्रोतहरू के हो भोलि त खोज्नुपर्छ हामीले होइन तर पनि अब त्यो भएको उहाँहरूसँग भएको पैसालाई अब जुन उहाँहरूले अब दिने त्यहाँ चाहिँ निर्णय गर्नुभएको छ अब बिजनेसम्यानहरूले अब चाहिँ होइन अब बिजनेस अब अन्टरप्रेनर्सदेखि लिएर अब उद्योगी व्यापारीहरू व्यक्तिगत गच्छेअनुसार होइन सबैले एक किसिमले अब अनाउन्स गरेको छ र विभिन्न तर तबकाका चाहिँ अब मान्छेहरू संस्थाहरू एनजिओ एनजिओदेखि लिएर अब पत्रकार मित्रदेखि लिएर सबैजना त्यसमा चाहिँ लागेका छन् यो त एकदमै राम्रो कुरा हो सबैले सजग हुनु होइन यो एकदम राम्रो कुरा हो र विदेशतिरबाट पनि यो चाहिँ आइरहेको कुराहरू छ होइन तर यहाँले उठाएको प्रश्न के भन्दाखेरि त्यो चाहिँ अब राइट मेन होइन यो चाहिँ त्यो एकदम पीडितमा यो अहिलेसम्म अब त्यस्तो किसिमको नपुगेको कुराहरू आएको छ होइन एकदमै गाह्रो छ त्यहाँको मान्छेलाई तातो पानी खानु पाएको छैन अब सबै अब माटोको घर छ होइन सबैतिर हाम्रो यो परिस्थिति हो नि त माटोकोबाट बनेको घर सबै अब काठबाट बने पनि त्यो पुरानो काठहरू अनि सारा कुरा भएर अब त्यसले चाहिँ एकैचोटि अब सबै अब ढुटो पारिदियो होइन अब खाने अब रासन पानी चामल धान अब हामी त सबै चाहिँ अब उत्पादन गरेर खाने हो नि त वर्षभरि चाहिँ खेती गर्ने अब होइन त्यस पछाडि त्यो घरमै स्टोर गर्ने हो नि त भनेपछि खाने धान चाहिँ स्टोर गरेको चाहिँ अब सम्पूर्ण कुरा खाद्यान्न पदार्थदेखि सारा कुराहरू लत्ता कपडा भाँडाकुँडा सबै चाहिँ अब माटोमुनि पुरियो होइन त्यस्तो अवस्थामा मान्छेले चाहिँ अब खानु पाएको छैन तातो पानी खानु पाएको छैन अब पाल त्रिपालहरू पुगेको छैन होइन अहिले सडकमै सुत्नु परेको अवस्था र दाउरा बालेर चाहिँ बस्नु परेको अवस्थाहरू भन्ने कुरोहरू आएको छ र जतिसुकै अब धेरै अब यो खालको अब चन्दा उठे डोनेसन पैसाहरू अब राहतको सामग्री उठे पनि अब त्यो वितरणमा चाहिँ अलिकति सरकार चाहिँ अब चुकेको छ कि होइन समाचारहरू पनि आइरहेछ नि हेलिकप्टर चाहिँ रेस्क्यु गर्दाखेरि पनि चाहिँ पहुँचवालाहरू चाहिँ अब काठमाडौँ आइपुगिसक्यो होइन राजनीतिक दलका नजिकका पैसा भएका धनी अलिकति अब बोल्न सक्ने होइन यस्ता यस्ता मान्छेहरू चाहिँ अब माथि आइसक्यो र अब सबैभन्दा ग्रास रुटको अब दलितदेखि लिएर अब जो सर्वसाधारण जसको राजनीतिक पहुँच छैन नि उनीहरू चाहिँ अहिले पनि सडकमै छ अब के हो यो भन्ने किसिमको प्रश्नहरू पनि आइसकेको छ यो कुरा त अब डक्टरहरूले पनि बोलिसकेको छ होइन अब त्यहाँबाट जाजरकोट र अब यो रुकुम पश्चिमबाट चाहिँ अब हेलिकप्टरमै अब कतिपय राजनीतिक पहुँचको नजिक भएको मान्छेहरू चाहिँ टिचिङ हस्पिटल उपचार गरिसकेको त्यहाँको डक्टरले के भनिएको छ भने सामान्य अवस्थाको मान्छेलाई पनि ल्याइएको थियो यो चाहिँ गलत हो होइन अवस्था सामान्य छ भन्ने किसिमको गम्भीर चरलाई चाहिँ अब एकदमै जटिल प्रक्रियाको उपचार इमर्जेन्सी त्यो अब इमर्जेन्सीमा कसैलाई नि कसलाई चाहिँ त्यही नै फिट गर्न सकिन्छ होइन कसको चाहिँ अब यो जुन चोटपटक जुन छ नि त्यस्तो गम्भीर त के कति हो भन्ने कुराको अनुसन्धान अध्ययन बिना नै अब आफ्नो पहुँच भएको मान्छेले पैसावाला होइन त्यस्तोले अब चाहिँ अब टाकटुक टिपेर हेलिकप्टरमा ल्याएर चाहिँ यता काठमाडौँ ल्याउने परिपाटी भयो तर सबैभन्दा पिछडिएको जुन जो चाहिँ रियल भिक्टिम हो नि जसको चाहिँ जीवनवरणको दुस्साधमा भएको चाहिँ व्यक्तित्वहरू चाहिँ अब अत्यन्तै यो त्यो अब उनीहरू चाहिँ पछाडि छोडेको कुराहरू पनि छँदैछ र कतिपय अब उपचार हुँदाखेरि जिउँदो रहन सक्ने मान्छेहरू जुन उपचार त्यहीँ हुन्थ्यो उहाँहरूलाई समेत चाहिँ अब होइन जसको उपचार चाहिँ त्यो ठाउँमा हुँदैन नि त्यो लोकल एरियामा होइन अब त्यहाँ अब
उहाँहरुले जसलाई उपचार त्यही हुन्छ उनीहरुले आउनु पाएन किनकि हैन पहुँचको आधारमा चाहिँ भयो के जो सामान्य चाहिँ भिक्टिम छ नि सामान्य एउटा चाहिँ इन्जर्ड भएको मान्छेहरु पनि चाहिँ पहुँचको आधारमा चाहिँ काठमाडौँ अथवा जिराबाटमा जान सक्ने भयो पहुँचले गर्दा खेरि हैन अब साच्चैको चाहिँ अब चाहिँ आउनै पर्ने रिस्क के हुनै पर्ने अब अन्त्य ट्रान्सफर गरेर चाहिँ हैन काठमाडौँ अथवा धनगढी कतै लगेर चाहिँ उपचार गर्नुपर्ने अब हैसियतका चाहिँ भिक्टिमहरु जुन छ नि हैन चोटपटक लागेका उनीहरु चाहिँ पछाडी नै परेको कुरा र अब साच्चै भन्दा खेरि अलिकति पहुँचवालाले नि अब यो यो 2015 को हाम्रो महाभूकम्प आयो नि काठमाडौँमा 72 साल त्यति बेला पनि हामीले भोगेको म आफैले पनि भोगेको छु हामी सबैले भोगेको हो हैन भनेपछि अब कस्तो पहुँचाला मान्छे 2 करोडको गाडी चढ्ने हैन अब चाहिँ माथिल्लो लेभलको मान्छेहरुले पनि अब त्रिपालहरु चाहिँ अब भेटिङ रूममा रात लिएको चाउचाउको पोका समेत नछोडेको कुरा त हाम्रो आँखाले देखेको छ मेरै वरिपरिको मान्छेहरुले अब त्यो गरेका छन् के त्यो चाहिँ अहिले पनि म उहाँहरुलाई चिन्छु उहाँहरुलाई पनि यो कुरा थाहा होला हैन भनेपछि अब त्यही परिपाटीहरु चाहिँ दोहोरिने हो कि हैन भनेपछि पहुँचवालाले नै अब लगाएको त्रिपाल र खाद्यान्न अरू पनि उहाँहरूले अब किचनहरू चाहिँ अब चुला चौकसमा पुग्ने हो कि होइन अब यस्तो यस्तो कुरामा पनि हामीले ध्यान दिनुपर्छ र 2015 अथवा चाहिँ यो 72 को भूकम्पबाट हामीले केही पनि सिकेन छौँ होइन सबैलाई थाहा थियो नि त यो काठमाडौँ अहिले पनि फेरि जोखिममा छ काठमाडौँ खाल्डो होइन 72 को भूकम्पको सबभन्दा ठुलो इनर्जी चाहिँ अब यहाँ काठमाडौँ मुनि आएर बसेको छ त्यो रिलिज भइसक्यो भन्ने प्रमाण छ सबै कुरो त वैज्ञानिकहरूले बोलेको छ होइन भनेपछि अबको दिनमा चाहिँ अब बझाङदेखि लिएर अहिले जहाँ जाजरकोट त्यो एरियादेखि लिएर दिल्ली हुँदै अफगानी स्थानसम्मको चाहिँ भाग चाहिँ अत्यन्तै खतरा 500 वर्षदेखि केही चिज त्यो चिज त्यो भएको छैन र अब आउँदैछ सबैले थाहा थियो नि त भनेपछि 8-9 वर्ष पछि 72 सालको भूकम्प आएको होइन भनेपछि हामीले के सिक्यौँ हाम्रो प्रिपरेसन के हो तयारी के हो त भन्ने प्रश्नसम्म यगदार सरकार होइन सत्ता चाहिँ अब भुलेको हो कि होइन अब भन्ने कुरो त देखियो नि त हामी कुनै पनि त्यो त थाहा थियो नि त त्यहाँ आउँछ भन्ने कुरा बझाङमा पटक पटक हिजस्ति पनि भूकम्प गएकै हो नि होइन र भनेपछि हाम्रो चाहिँ प्रिपरेसन के थियो त होइन हामीले के तयारी गर्यौँ त भन्ने प्रश्न पनि हो नि त त्यहाँका संरचना होइन त्यो होइन त्यो त्यो पर्ने रहेछ त्यो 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 अहिले पनि केही बितेको छैन होइन अब पनि हामीले सुरु गर्न सक्छौँ 72 सालबाट पनि धेरै कुरा सिक्न सकिन्छ त्यो अवस्थामा चाहिँ 72 सालको भूकम्पमा परेकाहरूलाई पीडितलाई दिने क्रममा चाहिँ राहत दिने क्रममा चाहिँ विभिन्न देशले सहयोग गराएको थियो होइन त्यो अवस्थामा चाहिँ त्यहाँ पनि रकमहरू चाहिँ घोटाला गरेको अथवा पीडितमा नपुगेको कुराहरू पनि खुलस्त छ यो अवस्थामा पनि त्यही हुने हो कि सरकारले सरकारले अब एक पक्षीय चाहिँ अब वान डोर प्रणाली चाहिँ अब लागू गर्ने होइन अब रातबाट नदिने भन्ने कुरा चाहिँ अब चाहिँ त्यो त्यो सरकारको घोषणा त राम्रै हो होइन तर पनि त्यसलाई चाहिँ मोनिटरिङ कसरी गर्ने अब साँच्चैको चाहिँ अब त्यसलाई ट्रान्सपेरेन्ट जस्तो भए पनि त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट ढङ्गले खुलस्त ढङ्गले र साँच्चैको भिक्टिमको हातमा चाहिँ त्यो चाहिँ पुग्नु पऱ्यो रियल भिक्टिमहरू चाहिँ आइडेन्टिफाई हुनु पऱ्यो होइन अब राजनीतिक कार्यकर्ता अब भरण पोषण गर्ने जुन हाम्रो पुरानो परिपाटी छ नि राजनीतिको चाहिँ नजिक भएको सत्ताको नजिक भएको आसेपासेहरूले चाहिँ अब फाइदा उठाउने लिने चाहिँ जुन खालको परिपाटी विकास भएको छ पहिला होइन त्यसलाई निरुत्साहित गर्नुपर्छ र सबैले सचेत हुनुपर्छ साँच्चैको भिक्टिमहरूले पनि अब यसमा चाहिँ अगाडि आउनुपर्छ होइन पारदर्शी ढङ्गले र ग्रासरुट लेभलमा जो चाहिँ साँच्चैको भिक्टिम हुन् होइन अब 1200 बेसी चाहिँ अब फुसको घर होइन माटोको घर चाहिँ भत्केको कुराहरू छ होइन त्यसको मतलब त अब झनै त्यो हजारौँ फ्यामिलीहरू चाहिँ अब तलमाथि परेको अवस्था आयो होइन अब खानेको खानेकुरा छ अघि मैले भने नि त भने सम्पूर्ण चाहिँ खाद्यान्न पर्दा स्टोर गरेको चाहिँ चामल धान मकै गहुँ के थियो त्यहाँको अब उत्पादन के हुन्छ होइन त्यो अनुसार त्यो पकाउने भाँडाकुँडादेखि लिएर खाद्यान्न सबै माटो मुनि पुग्यो अब बाँचेकाहरू अहिले अब सडकमा छन् र अब मैदानमा चाहिँ बस्नु परेको छ त्रिपाल पनि नपुगेको अवस्था सिटामुलको चाहिँ अभाव छ बच्चा बच्चीले खानु पाएको छैन न्यानो कपडाहरू पुगिसकेको छैन होइन अब त्यो यो यो जम्मा भए पनि डिस्ट्रिब्युसन यो डिस्ट्रिब्युसन मेकानिजम तयार भइसकेको छैन सरकारले चाहिँ स्टोर गरेर राखेको छ होइन अब त्यसलाई अब चाहिँ एकदमै अब ट्रान्सपेरेन्ट ढङ्गले चाहिँ अब बाँड्नु प्रत्येक व्यक्तिलाई 3 लाख रुपियाँ मरेको जो व्यक्तिहरूको मृत्यु भएको छ त्यो परिवारलाई चाहिँ प्रत्येक व्यक्तिको हिसाबले 3 लाख 2 लाख रुपियाँ दिने भन्ने कुराहरू पनि छ यो कतिको सफिसियन्ट होइन त्यो अब सफिसियन्ट त अब के होला र होइन अब त्यो अहिले जुन अब हाम्रो आर्थिक क्राइसिसबाट हामी जुन गइरहेको छौँ होइन अब सारा कुराहरू छ र अब कर्मचारीहरूलाई एउटा नेता नेतृत्वदेखि लिएर तलदेखि माथिसम्मकोलाई तलबै खुवाउनको लागि पनि अब ऋणको ऋण लिनु पर्ने विदेशबाट भन्ने चाहिँ एउटा जुन छ होइन अब त्यो त्यो परिवेशमा होइन अब त्यो 3 लाख पनि अब एकदमै अब राम्रो हो र तर त्यसलाई टाइमली फ्यासनमा राम्रोसँगले ट्रान्सपेरेन्ट ढङ्गले होइन अब डिस्क्रिमिनेसन नगरिकन होइन राजनीतिक आसेपासे भएकै कारणले पाउने अथवा पहिला उद्धार हुने होइन अब जो कि पहुँच भएकै आधारमा चाहिँ उसले पाउने र पहिला उद्धार पाउने होइन भनेपछि पहुँच नभएको र अब ग्रासरुटहरूकोले नपाउने भन्ने कुरा पनि हुँदैन त्यस्तो कुरामा चाहिँ अब हाम्रो सोच पनि बदल्नुपर्छ राज्यको यो चाहिँ पुरानो चाहिँ विभेदकारी नीति पनि बदल्नुपर्छ तर अब त्यो घोषणै गरेको भने त्यो चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याउनु पऱ्यो र सँगसँगै अब यो जुन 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 अब यो छ नि अब त्रिपालदेखि लिएर खानेकुरा मेडिसिनदेखि लिएर सारा कुराहरू छ नि अब त्यो चाहिँ अब एकदमै त्यो राइट टु लाइफको कुरा भयो त्यो त होइन जीवन
मरणको प्रश्न हुन्छ त्यो त भनेपछि अब त्यसलाई चाहिँ एकदमै अब चाँडो चाहिँ अब त्यो ठाउँमा पुर्याउनु पर्छ अब गाउँ गाउँमा पुर्याउनु पर्छ त्यसमा चाहिँ अब सम्पूर्ण राज्यको शक्ति जति पनि छ नि राज्यको रिसोर्स शक्ति जहाँ छ नि हैन अब त्यो सम्पूर्ण कुरा हामीले चाहिँ अब त्यहाँ चाहिँ फोकस गर्नुपर्छ र अब कुरा यस्तो छ भुइँचालो गइसकेपछि राष्ट्रपति ज्यू चाहिँ युरोप भ्रमणमा निस्किनु भयो धेरैले आलोचना गरिरहेछन् कि यो विषयमा तपाईँलाई चाहिँ के लाग्छ यो आवश्यक थियो अब मैले त अब मैले पनि अब यसमा चाहिँ कहिले लेखिसकेँ होइन भनेपछि अब हाम्रो त यो त अभि अब संविधानको संरक्षक र अब एउटा अब राष्ट्रको अब 3 करोड नेपाली जनताको अभिभावक होइन अब योबाट चाहिँ अलिकति अब यी नेता नेतृत्व हाम्रो चाहिँ अब सबै होइन यिनीहरू यो युरोप र अमेरिका भ्रमणमा किन यति लालायित हुन्छन् यसमा के छ भन्ने चाहिँ प्रश्नहरू मलाई लाग्छ होइन अब यो त निरोगै अवस्था भनी रोम जलिरहेको छ होइन अब हिजो चाहिँ पुष्पमल दाहाल पनि दुनियाँ चाहिँ अब अमेरिका हुँदै अब अनावश्यक होइन 2 दिन चाइनामा बस्नुपर्नेमा 10-12 दिनै घुमिदिनु भयो होइन देश डुबेको अवस्था हामीले त्यति बेला विरोध गरेको होइन प्रायोरिटी के हो राष्ट्रको भन्ने चाहिँ प्रश्न हो नि त होइन अब संवैधानिक ड्युटी आफूले कि चाहिँ राजीनामा गर्नु पऱ्यो कि चाहिँ पोस्टमा घुम्ने भयो किन पोस्टमा बसिरहने होइन प्रश्न यो छ नि त जनता मरिरहेको छ अब जाजारकोट र अब पश्चिम रुकुमदेखि लिएर अब त्यो एरियाको चाहिँ अब हजारौँ हजार मान्छे विस्थापित भएको अवस्था छ राष्ट्र रोइरहेको छ खानु पाएको छैन सारा छ होइन एउटा मान्छे मर्नु पनि त त्यो त ठुलो चाहिँ ऊ होइन त यो यो त के अब यो 72 को भूकम्पमा अलिकति सानो देखिएला कि यो चाहिँ होइन क्षति अथवा मान्छेको चाहिँ मृत्यु होइन तर पनि अब त्यो मृत्यु हुनेहरूको जुन छ नि उहाँहरूको पीडा त त्यो त एउटा त्यो एउटा पनि मान्छेको जीवनको भ्यालु छैन होइन अनि त्यस्तो अवस्थामा जुन अब छ उहाँले चाहिँ युरोप यात्रा गर्ने चाहिँ कुरा आइरहेको छ बागमती अब प्रदेशको चाहिँ अब त्यहाँको चाहिँ मुख्यमन्त्री अब विदेश उडिसक्नु भोक्यो अरे होइन अब यस्तो कुराहरू मैले सुनेको छु सँगसँगै होइन अब राष्ट्रपतिको पनि युरोप अब लामो एउटा युरोप भ्रमणको चाहिँ तय भएको कुरा छ र उहाँले खुट्टा उचालेर बसिरहनु भएको छ एउटा ठुलो टिमसहित भन्ने कुरा छ होइन अब यो सोझै अब यो अपमान हो यो संविधानको अपमान हो उहाँको रोलकै अपमान हो र यो राष्ट्रपतिको जुन संस्था छ नि यो चाहिँ अब व्यक्ति होइन नि त राष्ट्रपति संस्था भनेको अब यो चाहिँ हाम्रो राष्ट्रपतिको यो संस्थाको नि चाहिँ अपमान हो र म भन्छु कि उहाँले त्यसलाई रद्द गर्नुपर्छ रद्द गरेर बरु उहाँले आफ्नो यात्राहरू उता चाहिँ अब जाजारकोट चाहिँ त्यो भूकम्प एरियामा भूकम्प अब जहाँ गएको छ त्यतातिर जानु पर् जाँदाखेरि राम्रो हुन्छ यसो सान्त्वना दिएर आउँदाखेरि हुन्छ होइन र सँगसँगै अब युरोप अब जाँदाखेरि घुम्दा फिर्दा अब खाने लाग्ने भत्ता सुविधा खर्च जुन छ नि करोडौँको अवस्थामा हुन्छ त्यो त होइन अब युरोप टाढो छ महँगो छ नि त होइन आफ्नै पकेटको खर्चबाट जाने होइन होला भनेपछि अब त्यस्तै यस्तो अब त्यो पैसालाई चाहिँ अब त्यो उद्धारमा चाहिँ लाउनुपर्छ अब यो भूकम्प यो राहत कोष के छ होइन अब कुन तरिकाबाट हुन्छ अब त्यो चाहिँ त्यता जम्मा गरेर चाहिँ काम गर्नुपर्छ र त्यो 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 उहाँले जुन अब भ्रमणको लागि चाहिँ तयारी गर्नुभएको छ खुट्टा उचालेर बस्नु जान लाग्नु भएको छ त्यसको चाहिँ अब म घोर भर्सना गर्दछु र उहाँलाई त्यो चाहिँ अब फिर्ता लिन अथवा त्यसलाई चाहिँ रद्द गर्न क्यान्सल गर्न पोस्टपोन गर्नको लागि अनुरोध गर्छु होइन अब यो यो राष्ट्रलाई अलिकति सम्मान गर्न माया गर्न होइन अभिभावकीय एउटा भूमिका निभाउनको लागि समेत अब म चाहिँ उहाँलाई चाहिँ अब चेतना दिन्छु अथवा उहाँले गर्नुपर्छ यो उहाँको यो संवैधानिक चाहिँ ड्युटी समय यो जो पछिल्लो समयको प्राकृतिक र प्रकोप एउटातिर छँदैछ तर जति पनि घटनाहरू घटेका छन् कहिले प्लेन दुर्घटना हुने कहिले यस्ता घटनाहरू पनि छन् अस्ति भर्खरै यति एयरलाइन्सको प्लेन दुर्घटना जुन भयो त्यस पछाडि जति व्यक्तिहरूको चाहिँ मृत्यु भयो त्यसको शोक विदाको रूपमा पनि सरकारले घोषणा गरेको थियो तर यो जुन प्राकृतिक प्रकोपबाट हुने जुन घटनाहरू घट्छन् यसमा चाहिँ अलिकति सरकार चाहिँ शोक विदा पनि नदिने अथवा चाहिँ सरकार अलिकति गम्भीर नभएको हो कि यसमा चाहिँ के फरक त केही पाउनु पर्छ फरक त अब यत्रो ठुलो क्षति भएको छ मान्छे मर्नु त मर्नु नै हो होइन उता अब शोक विदा अब इजरायलमा चाहिँ अब हाम्रो चाहिँ अब होइन अब चाहिँ नेपाली दाजुभाइ गर्दाखेरि पनि अब शोक विदा हामीले पाएको हो होइन शोक विदा हामीले मनायौँ अब यो कुरा अब यो त्यत्रो ठुलो भूकम्प गएको छ होइन अब 257 होइन अब जति अब मान्छेहरू चाहिँ मर्नु भएको छ हजारौँ 157 जना चाहिँ अब सरजी अब आफ्नो जीवन गुमाउनु भएको छ होइन अब यो त ठुलो चाहिँ क्षति हो नि त भनेपछि अब हजारौँ घरहरू चाहिँ अब तलमाथि भएको अवस्था र अब त्यो अवस्थामा यो अत्यन्तै अब राइट टाइम हो होइन अब सरकारले यसमा चाहिँ अब यो चुकेको हो र अब यो यसलाई अब शोक विदा मनाउनु पर्छ शोक विदा दिनुपर्छ यो आपतकालको चाहिँ त्यो भनेको शोक विदा भनेको विदा मात्रै होइन नि त एउटा चाहिँ अब मृतकहरू अथवा चाहिँ अब पीडितहरूको सम्मानको कुरा पनि भयो होइन एउटा सम्झिने बाटो पनि हुन्छ यो चाहिँ होइन अब यसलाई चाहिँ एउटा राष्ट्रिय हामीले त के भन्दाखेरि प्रायोरिटी के हो भन्ने कुरै छुटाउन नसकेको अवस्था छ होइन अब हामीले अब राष्ट्रिय सोच हाम्रो कुरालाई प्राथमिकता दिने भन्ने कुरामै हाम्रो अब सोच नै छैन र त्यसो हुँदाखेरि त्यो सोचमा पनि हामीले परिवर्तन गर्नु पर्यो अब कार्यशैलीको पनि बदल्नुपर्छ र नेता नेतृत्व सम्पूर्णले कार्यशैली पनि बदल्नुपर्छ र हाम्रो चाहिँ यो राष्ट्रिय चरित्र जुन छ नि त्यो चरित्रलाई पनि हामीले चाहिँ अब कर्मशः बदल्दै जानुपर्ने हुन्छ र अब शोक विदाको लागि यो अत्यन्तै अब राइट टाइम हो र यसमा अब सरकारले अब सोच्नुपर्छ हस् समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद